नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सेना। दर्शकहरू, यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल इटलीको भ्रमणमा हुनुहुन्छ। हिजो उहाँ जानुभएको छ। यता विशेष गरेर गृह मन्त्रालय, अर्थ मन्त्रालय लगायतका मन्त्रालयहरूले आफ्ना कामहरू अगाडि बढाइरहेका छन् र अस्ति भर्खरै 155 केजी सुन समातिसकेपछि यसको व्यापक अनुसन्धान र व्यापक चर्चा भएको छ नेपाली राजनीतिमा। विशेष गरेर सुनका मूल ठेकेदार अहिलेसम्म पत्ता लगाउन सकिएका छैनन्। विगतका इतिहासलाई हेर्ने हो भने देशको छविसँग सम्झौता गरेको स्थिति विशेष गरेर कहाँ छ, कसले कहाँ कसरी भन्दा पनि बिचौलियाहरू पक्राउ परेको मात्रै स्थिति छ। नेपाल सुनको ट्रान्जिट पोइन्ट भनेर भनिन्छ। संसदमा प्रतिपक्षी दल नेकपा एमाले छ, उसको भूमिका र सँगसँगै सत्तामा रहेको, सत्तालाई समर्थन गरेको लोकतान्त्रिक समाजवादी पार्टी अहिले के गर्दैछ, यस विषयमा आज म चर्चा गर्नेछु र समग्र राजनीति र पार्टीका नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बस्दै गर्दा उसको भूमिका कस्तो देखिएको छ, आज म युवा नेता लोकतान्त्रिक समाजवादी पार्टीका कार्यकारिणी सदस्य केशव झासँग कुराकानी गर्नेछु। स्वागत छ सर। हजुर, धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छु। नेताहरूले भन्ने गरेका छन् कि नेपालको राजनीति अहिले विषम मोडमा छ, विषम परिस्थितिमा छ। साँच्चै के हो? राजनीति भन्दा नि देशको अवस्था एकदमै विषम परिस्थितिमा पुगेको छ। हामीले पहिला पनि कयौं राउन्ड यहाँ कुरा गरेका छौँ। देश सबभन्दा खराब स्थिति त इकोनोमिकली देश चाहिँ ध्वस्तै भएको अवस्थामा छ। देश धरापै पर्ने स्थितिमा पुगिसक्यो। भर्खरै अस्ति सुन्नुभयो कि 1 वर्षलाई फेरि चाहिँ एपीजीले हामीलाई ग्रेस दिएको छ। पुरै ग्रे लाइनमा पुगिसकेको अवस्था छ। त्यो पनि गएर सम्झाइ बुझाइ गरिसकेपछि हो कति त्यसमा चाहिँ पहल भएपछि त्यो पनि भनेको हो। नभए अहिले नै देशको अवस्था चाहिँ नाजुक भइसकेको अवस्था हुन्थ्यो। त्यसकारणले जे बाहिर कुरा आएको छ त्यो अवस्था सत्य नै हो। यद्यपि सरकारको तर्फबाट त्यसलाई ढाकछोप गर्ने काम अझै भइरहेको छ। देश केही अप्ठ्यारोमा छैन, आर्थिक स्थिति सबै ठिक छ हैन, सबै सूचकहरू ठिक छन् भन्ने किसिमले जसरी चाहिँ ढाकछोप गर्न खोजिएको छ त्यो चाहिँ ठिक होइन। जनतालाई सत्य तथ्य भनियो भन्ने र उल्टै जनतालाई चाहिँ रिक्वेस्ट गर्नुपर्ने हो। देशको अवस्था खराब छ। हाम्रो देशमा सबै कुरा हामीले चाहिँ आयातै गरिरहेका छौँ। त्यसकारण चाहिँ भौतिक सुख सुविधाका सामानहरू जे जति पनि छन् त्यसलाई चाहिँ कमभन्दा कम कसरी झार्न सकिन्छ बाहिरबाट आयातलाई, त्यतातिर ध्यान दिएको भए अलिकति देशमा चाहिँ यो मुद्रा सञ्चितका कुराहरू पनि हुन्थ्यो, त्यो जोगिन्थ्यो हैन। डलर छैन, डलरको भोल्युम कम छ। इकोनोमिक क्राइसिस त छ, यो सत्य हो। अहिलेको परिस्थितिमा उद्योगी व्यवसायी साना मजौला जेसुकै भन्नुहोस्, व्यवसाय एकदमै अप्ठ्यारो अवस्थामा छ। अर्थतन्त्र एकदमै अप्ठ्यारो नाजुक स्थितिमा छ। तर यो अर्थतन्त्रसँग राजनीति जुन अहिलेको राजनीति छ नि, यो पनि अप्ठ्यारोमै हो। अर्थतन्त्र जस्तै एकदमै राजनीति एकदम अप्ठ्यारोमा यस माइनेमा छ कि राजनीति भइ नै रहेको छैन। यहाँ राजनीति भनेको जहाँ राजनीति हुन्छ त्यहाँ न्यायका कुरा हुन्छ, समानताका कुरा हुन्छ। त यहाँ न न्याय छ न समानता छ। त न्याय र समानता नभएपछि राजनीतिमा के हुन्छ भनेपछि विद्रोहहरू हुन्छ। कहाँनिर न्याय र समानता अहिले भएको नभएको अवस्था? कुनै कुरामा न्याय र समानता छैन। उदाहरणको लागि देश आजको दिनमा पनि हामी गणतन्त्रको कुरा गरिरहेका छौँ, तर देश भित्रै चाहिँ आफ्नै नागरिकहरूलाई अहिले पनि उपनिवेश बनाएर राखिएको अवस्था छ हैन। अहिले पनि लोकतन्त्रको कुनै मायने मतलब छैन। त्यो भने कस्ता नागरिकलाई? आफ्नै देशका नागरिकलाई। आफ्नै देशमा जुन विभिन्न क्लस्टर, आज मधेसीको स्थिति हेरौँ, जनजातिको स्थिति हेरौँ, इभन खस आर्यभित्र पनि जो पहाड हिमालमा दुःख गरेर बसेका छन् तिनको अवस्था हेरौँ, समग्रमा कोही पनि जनता खुसी छैनन्। एकजना पनि आज नेपाली नागरिक जो अलिकति पनि पढे लेखेका छन् यो देशमा बस्न चाहँदैनन् नि। यो सबभन्दा ठुलो चिन्ताको विषय होइन र? अनि एसएलसी पास गर्न पाएको छैन, सबै चाहिँ पैसा कमाउनलाई विदेशतिर, मिडल इस्टतिर भागिरहेका छन्। यो देशको लागि चिन्ताजनक विषय होइन र? आज ठुला ठुला व्यापारीहरू व्यापार बन्द गर्दै यहाँबाट पलायन भएको स्थिति भएको छ। यो देशको लागि चिन्ताको विषय होइन र? आज हजारौंको संख्यामा विद्यार्थीहरू विदेश गएर पढ्न गइरहेका छन्। यो देशको लागि चिन्ताको विषय होइन? आज देशमा चाहिँ स्वास्थ्य उपचार नपाएर विदेशतिर भौतारिरहेको अवस्था छ। आजको अत्याधुनिक युगमा पनि यो चिन्ताको विषय होइन? आजको दिनमा पनि बाढी पहिरो जो कि
कति दिन अगाडि थाहा हुन्छ बाढी आउनेवाला छ। यस्तो अवस्थामा पनि मान्छे बाढी पहिरोबाट पीडित भइरहेको अवस्था छ। यो देशको लागि चिन्ताजनक अवस्था होइन। त कुनै पनि सेक्टरमा यहाँले हेर्नुहोस् न, जनतालाई चाहिँ राज्य भएको बोध नै छैन। उल्टै आजकै दिनमा हामी कुरा गरौँ न, देशमा कति ठाउँमा आन्दोलन सङ्घर्ष भइरहेको छ हेर्नुहोस् न। आज 6 महिना भइसक्यो कोशी प्रदेशमा त्यो नामाङ्करण हुँदैन, पहिचानको आधारमा राख्नुपर्छ भनेर आन्दोलन भएको। कस्तो लोकतान्त्रिक मुलुक कि यति लामो सङ्घर्ष भइरहँदा पनि त्यसलाई सम्बोधन गर्न नखोज्ने, होइन। आज देशमा तपाईँ मैती घर मण्डला सधैँ हेरिराख्नु भएको छ। सधैँ त्यहाँ मिटर ब्याजीदेखि लिएर विभिन्न खालका पीडितहरू चाहिँ त्यहाँ आन्दोलन सङ्घर्षमा छन्। राज्यले चाहिँ त्यसको केही गर्न सकिरहेको अवस्था छैन। त यो सारा समस्याहरू हेर्दाखेरि राजनीति ठिक ठाउँमा देखिँदैन। त्यसको मुख्य कारण के हो भने नेताहरूलाई चाहिँ देशको चिन्ता छैन। देशको चिन्ता भन्दा आफ्नो चिन्ता छ। आफू कसरी चाहिँ सम्पन्न हुने, आफू कसरी राजा भइराख्ने भन्ने चिन्ता छ। त्योभन्दा बाहेक देश र जनताको निम्ति सोच्ने ती जो शासन सत्तामा छन् र खास गरेर शासन सत्तामा पनि नेतृत्वदायी भूमिकामा जो अहिलेसम्म छन् तिनीहरू नै दोषी हुन्। उनीहरूको कारणले गर्दाखेरि देशमा एउटा गजब किसिमको फ्रस्ट्रेसन अगाडि बढेको छ, जसले गर्दाखेरि यो पुराना शक्तिहरू ठिक भएन भन्नेहरूले अझ त्योभन्दा नि नराम्रो शक्तिहरूको हातमा देश जाने खतरा बढ्यो। अब त्यसो भए पक्नुहोस्, मूल नीति देश सञ्चालन गर्ने राजनीति, पुराना दलहरू जसले नीति बनाए, मूल नीति लिएर हामी अगाडि बढेका छौँ भने उनीहरूको राजनीति गतिलो भएन, जसको परिणाम अहिले यो परिस्थिति हो भन्न सुहाउँछ कि सुहाउँदैन? एकदमै सुहाउँछ नि। जस्तै मानौ हाम्रो देशको दूरदर्शिता हेर्नुहोस् न, यो 2007 सालपछि अहिलेसम्म 7वटा संविधान आइसक्यो नि, 6वटा संविधान त जारी भइसक्यो नि। त किन यति छिटो छिटो संविधान फेर्ने स्थिति आयो? अर्थात् तपाईँ भारतमा हेर्नुहोस् त, आज चाहिँ 70 वर्ष भयो संविधान जारी भएको, कति संशोधनहरू भयो तर संविधानमाथि त प्रश्न उठेन। आज अमेरिकामा हेर्नुहोस् त 250 वर्ष भइसक्यो संविधान जारी भएको, कति संशोधन भएको होला तर चाहिँ संविधानै फेर्ने कुरा त भएन। जुन देशमा संविधानै बारम्बार फेर्ने स्थिति भइरहेको छ, अर्थात् त्यहाँ त्यो लेख्ने व्यक्तिहरूको बुद्धि नै खराब हो, नियत नै खराब हो। उसले प्रष्टसँग चाहिँ भविष्यलाई चाहिँ हेरेर दूरदर्शिताका साथ लेख्न खोजिरहेको छैन भन्ने कुरा त प्रष्ट बुझिरहेको छ नि। त यसकारण पाप राखेर मनमा, अरूमाथि शासन गर्छु भन्ने मनमा विचार राखेर, अरूमाथि अन्याय गर्छु, आफू मात्रै रजाइ गर्छु, आफू नै सबैभन्दा बढी हक खान्छु, अंश खान्छु भनेर यहाँ बसेर यो संविधान लेखेको कारणले गर्दा नै आज यो तमाम समस्याहरू सिर्जना भएको छ र देश अस्थिर अवस्थामा छ। देशमा विभिन्न किसिमको आन्तरिक सङ्घर्षहरू पनि जारी छ। तर यो भन्दै गर्दा तपाईँहरू पनि सत्ता समर्थन सत्तामा हुनुहुन्छ, होइन? यसरी बुझौँ, होइन त? हो। अब यो सरकारले संविधान कार्यान्वयन, होइन, व्यवस्थाको पूर्ण परिपालन गर्नको लागि भनेर यो सरकार गठन भएको अवस्था छ। अहिले पछिल्लो समयमा जनताले अब सरकार रहेछ है, यो व्यवस्था राम्रो रहेछ है, यो व्यवस्थामा यस्तो हुने रहेछ है, सुशासन, सामाजिक न्याय र समृद्धिको कुराको लागि यो सरकार ठिक हुँदैछ है भन्ने अलिकता झिल्को जस्तो पनि देखाएको अवस्था छ सुशासनको सवालमा। कस्तो लागिरहेछ? होइन, कुनै प्रकारको सुशासन छैन, यो भ्रम मात्रै हो। कहाँनिर सुशासन छ? आज म भन्छु एउटा सामान्य कुरा गरौँ कि धेरै ठुलो धेरै टाढा जानु पर्दैन। आज एकजना जनता, उसलाई कुनै काम पर्यो, कुनै सरकारी अफिसमा जान बित्तिकै उसको तुरुन्तै काम हुने अवस्था छ? छैन। आज यदि टेक्नोलोजीको कुरा गर्ने हो भने त दुनियाँ त आइटीले चलाइरहेको अवस्था छ। आज त आम नागरिकलाई घर बसी बसी काम हुनुपर्ने होइन र? घरमा बसेर उनले अनलाइन चाहिँ एप्लिकेसन दिएपछि उसको इमिडिएट चाहिँ उसको काम भएर अनलाइनै रिप्लाई जानुपर्ने होइन र? उसको काम हुनुपर्ने होइन र? देश दुनियाँ चाहिँ कहाँ गइसक्यो। अनि हामी एकजनालाई एउटा कामको लागि 10 चोटि बोलाइरहेको हुन्छौँ, 10 चोटि उसलाई उ गरिरहेको हुन्छौँ, परेशान गरेर जबसम्म पैसा झार्दैनौँ तबसम्म हामी काम गर्दैनौँ। त्यो सुशासन होइन नि। कुनै पनि काम टाइममा भएको छैन नि। देशको तपाईँले विकास निर्माणदेखि लिएर सबैले गर्ने आफ्नो आफ्नो दायित्वहरू हेर्नुहोस् त, कोही टाइममा कुनै काम गर्दैन। के सुशासन भन्ने? देशको नियम कानुन यस्तो छ कि अराजकता छ, कसैले नियम कानुन मानिरहेको छैन। अझ झन् ठुला बडाहरूले त झन् नियम कानुन मानेको छैन। जो एकदम चेपुवामा छ, जो दुखी छ, जो पीडित छ, उत्पीडित जनता छन्, तिनैमाथि हो यो सबै कुराहरू लागू गर्ने। त्यसकारणले समग्रमा हेर्दाखेरि यो ठिक छैन। यो नेतृत्व गर्ने क्षमता नभएका व्यक्तिहरूले नेतृत्व गरेपछि यस्तै परिणामहरू आउने हो। उदाहरण,
जस्तै मानौँ कि एउटा ग्यास सिलिन्डर हुन्छ 14-15 किलो ग्यास हुन्छ त्यसमा त त्यो केमा बन्द हुन्छ त लोहाको भेसलमा बन्द गरेर राखेको हुन्छ किनभने त्यो लोहाको फलामको जुन ग्राभिटी हुन्छ त्यो ग्यासको त्यो 14-15 किलोभन्दा ग्यासभन्दा बढी चाहिँ ग्राभिटी हुन्छ र त्यसलाई मेन्टेन गरेको हुन्छ होइन थुनेर राखेको हुन्छ त्यसमा तर इमेजिन गरौँ कि त्यही 14-15 किलो ग्यास एउटा पातलो सिसाको भेसलमा यदि एकदम टाइट गरेर राख्न खोज्यो भने त्यो त जतिखेर नि ब्रस्ट गर्छ नि त नेतृत्व गर्ने मान्छे भन्दा उसले आफ्नै पार्टीमा जो माथि नेतृत्व गरिरहेको छ ऊभन्दा स्मार्ट मान्छेहरू छ ऊभन्दा चाहिँ हाई ग्राभिटीको मान्छेहरू छ तर उसले चाहिँ यो चाँजो बाँझो मिलाएर तलमाथि गरेर दायाँ बायाँ गरेर छलछाम गरेर ऊ शासन गर्न खोजिरहेको छ ऊबाट केही भइरहेको छैन र जनता चाहिँ यो नेतृत्व गर्ने नेताहरूभन्दा धेरै चाहिँ उन्नत भइसक्यो धेरै चाहिँ मोडर्न भइसक्यो धेरै एजुकेटेड भइसक्यो तर यो नेताहरूको लेभल चाहिँ जनताको लेभलसम्म पनि पुग्न सकेका छैन भने जबकि नेताको लेभल त जनताभन्दा धेरै माथि हुनुपर्छ देशमा क्रिम माइन्डेड व्यक्तिहरूले हो नेतृत्व गर्ने तर यहाँ चाहिँ डल माइन्डेडहरूले नेतृत्व गरेर देश कहाँ उभो लाग्छ त एजुकेसनको ठेगान छैन जहाँ जब तपाईँले एजुकेसन र एजको कुरा गरिदिनुहोस् राजनीतिमा यो एकदम पुरै हुन थाल्छ काम त सबैले गर्छ नि काम त एउटा अफिसरले पनि बसेर साइन गरिरहेको हुन्छ टेबलमा दिनभरि उसको पनि ह्याङ भइरहेको हुन्छ काम गर्दा गर्दै तर काम त एउटा लेबरले ढुङ्गा पनि फोडिरहेको हुन्छ परिश्रमको हिसाबले हेर्ने होइन नि जनता बढी चेतनशील भए नेता पुरानै ढर्रामा रहे एकदम पुरानै ढर्रामा अहिलेकै पार्टीहरू मानौँ अहिले नयाँ नयाँ पार्टीहरू फ्रस्ट्रेसन भएर जुन उदय हुने स्थिति भयो किन भयो यो चिन्ताको विषय त थियो नि यो सोच्ने विषय त हो नि कि यहाँ आफूलाई चाहिँ यो देशमा मैले यो गरेँ त्यो गरेँ के नगरेँ भनेर फुर्ती ब्याज स्याज खाइरहेको पार्टीहरूले विचार गर्ने कुरा होइन र यो किन चाहिँ यस्तो भयो अनि चाहिँ आफूलाई चाहिँ मोडिफाई गर्न नसक्ने हैन नयाँ नयाँ सिस्टम चाहिँ अवलम्बन गर्न नसक्ने अहिले पनि त्यही पुरानै ढर्राबाट काम गर्न खोज्ने जनताको चासोसँग कुनै मतलब छैन अनि त्यसरी चाहिँ अगाडि बढेर जनताले आजको दिनमा पत्याउँछ त जनताको एक्सपेक्टेसन यहाँ त नेपालकै जनता भए पनि ऊ आइटीको युग हो मोबाइल एन्ड्रोइड सबैको हातमा छ अनि त्यो मोबाइलमा एक सेकेन्डमा विश्वमा कहाँ के घटना भइरहेछ भनेर ऊ अपडेट भइरहेछ नि उसको आँखा कान दिमाग त त्यो विश्व स्तरको भइसकेको छ तर नेपालको स्तर म्याचै गर्दैन नेपालको स्तर म्याच नगर्दै त जनता त्यो लेभलको भइसक्यो भनेपछि देशलाई यहाँबाट यहाँसम्म पुर्याउन यो अपलिफ्ट गर्नलाई जुन प्रकारको चाहिँ अहिले क्याटालाइटिक एजेन्टहरू युज गरेर यहाँसम्म पुग्न सक्नु पर्थ्यो त्यो छैन यहाँ चाहिँ दुईटा महाशक्ति छ इकोनोमिक रूपमा भारत र चाइना हाम्रो छेउमा यस्तो ठुलो महाशक्तिको बिचमा बसेर यदि राम्रोसँग काम गर्न सकेको भए दुवैसँग ब्यालेन्स गरेर काम गर्ने हो भन्ने आफ्नो कोसँग राम्रो मेरो काम हुन सक्छ त्यसरी चाहिँ देश विकास निर्माण सारा कुरा देखेर त्यसरी चाहिँ अगाडि इकोनोमीलाई बढाउने कुराहरू गर्ने हो भन्ने त यहाँ त केही गर्नै पर्दैन कतै हेर्नै पर्दैन नेपाल त स्वर्ग बन्छ भने तर चाहिँ त्यतातिर मतलबै छैन भनेपछि पुस्तान्तरणको कुरा रूपान्तरणको कुरा जुन अहिले आइराखेको छ नि युवा नेतृत्वहरू आइराख्न पर्छ बुढापाकाले सकेनन् उनीहरूले नसकेकै हो त त्यसो भए बुढापाका र युवा पुस्ताको कुरा छैन के हो त त्यसो भए यो विचारको कुरा हो के वैचारिक रूपमा आफूलाई कति बलियो बनाएर अगाडि बढ्ने र पढ्ने हेर्नुहोस् अध्ययन गर्ने कुराको चाहिँ कुनै उमेर हुँदैन मान्छेले चाहिँ म यति उमेरको भइसक्यो त्यसकारण म अपडेट हुन सक्दिनँ म पढ्न सक्दिनँ अध्ययन गर्न सक्दिनँ भन्ने हुँदैन के युवा र बुढाको कुरा गर्ने मोदीको उमेर हेर्नुहोस् त कति छ अहिले भारतलाई कहाँ पुर्यायो तपाईले के भन्छ उसको यो बाइडेनको उमेर हेर्नुस् त कति छ उ कहाँ छ अहिले उसको हेर्नुस् त एक्टिभिटिज तपाईले यो के भन्छ यो रसियाको भ्लादिमिर पुटिनको उमेर हेर्नुस् त कति छ चाइनाको त्यो सी जिनपिङको उमेर हेर्नुस् त कति छ उमेरले हुँदैन यो सब बकवास कुरा हो उमेरले भएको भए त हाम्रै देशमा युवा नेताहरू छन् त माखो मार्न सक्दैनन् भिजनको कुरा गर्ने हो भने काङ्ग्रेसभित्र फाइ फुइ गर्ने जुन नयाँ पुस्ताका नेताहरू जुन अगाडि हामी हो गर्ने हामी गर्ने विकल्प बनाउँछौँ विकल्प दिन्छौँ भनिरहेका छन् व्यक्ति फेरेर विकल्प हुने हो वैचारिक रूपमा शून्यता छ केही थाहा नै छैन देश दुनियाँ कहाँ गइरहेछ मतलबै छैन पार्टीभित्र त्यही हल्ला गरेर झगडा गरेर त्यसरी विकल्प हुँदैन नि पुराना नेताहरू काङ्ग्रेस पार्टीकै जो छन् उसले चाहिँ देशलाई जसरी बुझाएको छ र देशलाई जसरी चाहिँ ब्यालेन्स गरेर लानुपर्छ भन्ने सोच जुन लेभलको बरु ठुला नेताहरूमा छ त्यो धेरै राम्रो सोच छैन तर जुन लेभलको सोच त्यहाँ छ त्योभन्दा त्यो युवा पुस्ता जुन फाइफुई गरिरहेको छ तिनीहरूको त्योभन्दा त कैयौँ गुणा चाहिँ सोच तल छ तल्लो स्तरको छ कुनै प्लान भिजन कुनै मिसन छैन खालि चाहिँ बोलेर खालि त्यो पिठो बेच्न खोजेको छ जे पाए त्यही बोलेको छ त्यसरी हुँदैन त त्यसकारण यो उमेरले हुँदैन हेर्नुहोस् उमेर जुन भन्छ मान्छेले
हस्तान्तरणको कुरा हुनुपर्छ, पुस्तान्तरणको सवाल होइन, कुरा हस्तान्तरणको हो। हामीले चाहिँ सबै पार्टीले आफ्नो छातीमाथि हात राखेर नेतृत्वले सोच्नुपर्छ कि मैले चाहिँ यति दिन राजनीति गर्दासम्म हाम्रो पार्टीमा चाहिँ नयाँ पुस्तालाई ट्रेन्ड गर्न सक्यौँ कि सकेनौँ, हामीले मान्छे तयार गर्न सक्यौँ कि सकेनौँ, भविष्यलाई के जिम्मा लाएर जाने, फ्याट्टै मरिदियो भने त केही सिकाएको छैन भने त के जिम्मा लाएर जान्छ त। त्यस कारणले चाहिँ हस्तान्तरणको कुरा हुनुपर्छ। यो टेन्योर, त्यसैले मैले बारम्बार तपाईँको यहाँ आएर भनिरहेको छु कि 2 टेन्योरभन्दा बढी राज्यको कुनै पनि निकायमा, चाहे राजनीतिक पार्टीभित्र चाहे पार्टी बाहिर होइन, अपर्च्युनिटीमा होस्, कुनै पनि ठाउँमा 2 टेन्योरभन्दा बढी एउटै पोजिसनमा एउटा व्यक्तिलाई नदेऊ भनेर। यहाँ त विरासत जस्तो भन्नुहोस् न। अनि विरासत जस्तो बनाएपछि अनि तानाशाही हुँदैन। राजा किन फालेको हामीले? राजा फालेकै त्यही कारणले होइन कि राजा हुने भयो, राजाको छोरछोरी नै राजा हुने भयो मूर्ख भए पनि होइन, उसकै वंशले चाहिँ शासन गरिराख्ने भयो। त्यसैले हामीले चाहिँ राजालाई फालेर गणतन्त्र ल्याएको होइन कि गणतन्त्र यही कारणले ल्याएको, एउटै मान्छे चाहिँ नमरुन्जेलसम्म पार्टीमा अध्यक्ष भइराख, एउटै मान्छे नमरुन्जेल प्रधानमन्त्री भइराख, एउटै मान्छे नमरुन्जेल मन्त्री भइराख, अरूले चाहिँ के ताली पिटेर बस्ने? यो सिस्टम त ठिक होइन नि। राज्यको हरेक अङ्गमा हेर्नुहोस् न, हरेक अङ्गमा रिटायरमेन्ट छ नि, खै त पोलिटिक्समा रिटायरमेन्ट चाहिँदैन? अनि चाहिँ सबै कुरालाई च्यालेन्ज गरेर, साइन्सलाई पनि च्यालेन्ज गरिरहेको छ, आध्यात्मलाई पनि, विज्ञानलाई, आध्यात्मलाई सबैलाई च्यालेन्ज गरेर कहाँसम्म पुग्न सक्छ? आफ्नो कुनै कुरा छैन। यो सत्ताप्रतिको यस्तो आसक्ति छ कि जनता जाउन् भाँडमा, केही मतलब छैन। जनताको स्थिति के छ, जनताको अपेक्षा के छ, देशलाई यो विश्वसँग तुलना गरेर देशलाई कहाँ पुर्याउने हो त्यो चिन्ता चासोको विषय छैन। अनि चाहिँ खालि एकै ठाउँमा बसेको छ, त्यही पुरातन शैलीबाट, त्यही परम्परा शैलीबाट काम गर्न खोजेको छ। संसदीय अभ्यास मार्फत सरकार बनेको अवस्था छ, सुशासन, सामाजिक न्याय र समृद्धिको कुरा गर्दै हिँडेको अवस्था छ। र पछिल्लो समय ललिता निवास प्रकरण र नक्कली भुटानी शरणार्थी र सँगसँगै अहिले 155 केजी सुन पक्राउ गर्दै गर्दा अहिलेको परिवेशमा यो सरकारको कार्यशैली कस्तो लागिरहेछ तपाईँलाई? यो ठिक छैन, बिल्कुलै ठिक छैन। किन पक्राउ गर्नु ठिक छैन? होइन, यो तपाईँले सिस्टमका तपाईँले सुरुमै कुरा के गर्नुभयो, संसदीय अभ्यासबाट बनेको सरकार छ, त्यो ठिक छैन। यो सरकारले माखो मार्न सक्दैन। यो अहिलेको गभर्मेन्टहरू बन्ने भनेको कोलिएसन गभर्मेन्टहरू बन्ने हो। यसले देशलाई कहीँ पुर्याउन सक्दैन, यसले अधोगतितर्फ लाने हो, देशलाई बर्बादीतर्फ लाने हो। यो कहीँ देशलाई अगाडि बढाउन सक्दैन। यसको कारण के हो भने सबै एक अर्कामाथि निर्भर भएर बाँधिएको छ। अब यद्यपि भनिएको छ वेस्ट मिनिस्टर मोडेल, एक त यो चुनावी प्रक्रिया नै ठिक छैन। चुनावी हेर्नुहोस् त, एफपीटीपी भन्छ, फर्स्ट पोस्ट द पास्ट सिस्टम भन्छ। चुनाव लड्दाखेरि 10% भन्दा तल, 10% मा जमानत बच्छ नि, 10% भन्दा कममा पनि मान्छे जितेर आइरहेको छ। जो एभरेज जितेको छ त्यो 20 देखि 25% मत ल्याएर चाहिँ नेताहरू चाहिँ एमपी बनेर आइरहेका छन् हैन। त 20-25% मत ल्याउनेले को माथि शासन गरिरहेछ त? जो 80% भोट, 85% भोट जो उसको अगेन्स्ट छ त्यो माथि उ शासन गर्न खोजिरहेछ। कति पर्सेन्ट भोटले त? 10-15-20% भोटले। त्यो डेमोक्रेसीको मान्यता हो त? यो बहुमतीय पद्धति भयो त? तपाईले एकातिर हाउसमा चाहिँ बहुमतले सरकार बनाइराख्नु भएको छ, त जनताको मत चाहिँ बहुमतले ल्याएको व्यक्ति न जित्ने हो। त्यहाँ त त्यस्तो भइरहेको छैन। त्यो कस्तो लोकतान्त्रिक अभ्यास हामीले गरिरहेका छौँ। त्यो युरोपियनको हामीले कपी क्याट गऱ्यौँ, त्यो कहाँ पुर्यायो हामीले? आज त हामी त्यही अभ्यास गरिरहेका छौँ नि। 48 सालको चुनावदेखि हामी कहाँ पुग्यौँ त? हाम्रो के धेरै प्रगति उन्नति भयो त? भएन नि। यो सिस्टम कस्तो छ हेर्नुहोस्। निर्वाचन क्षेत्रहरूको निर्धारण कसरी चाहिँ एकदम जेरिमेन्डिङ प्रोसेसबाट भएको छ। एकदम चाहिँ नियत माथि नै नियत हेरेर थाहा हुन्छ कि कसरी चाहिँ विभेदपूर्ण चाहिँ तरिकाले क्षेत्रहरू निर्धारण भएको छ। अब सरकारले, अब संविधानमा के लेखेको छ कि जनता सार्वभौम सम्पन्न छ अरे हैन। राजकीय सत्ता र सार्वभौम सत्ता जनतामा निहित छ भनेपछि जनता नै सर्वोपरि भयो नि त। त जनताले प्रत्यक्ष रूपमा आफूमाथि शासन गर्ने व्यक्ति चुन्न पाउने अधिकार छ कि छैन? कि जनताले एजेन्ट चुन्ने अनि एजेन्टले फेरि चाहिँ अर्को मान्छे चुन्ने? किन जनता चाहिँ डाइरेक्ट चुन्न सक्दैन? र त्यसको डिमेरिट के भइरहेछ हेर्नुहोस् न। जनताले चाहिँ सांसद जिताएर पठायो, अब सांसदले प्रधानमन्त्री चुन्ने। त के भयो भने त्यो प्रधानमन्त्री त्यो एजेन्टहरूप्रति चाहिँ डिपेन्डेन्ट भयो। परिणाम के भयो त? अहिले हाउसमा चाहिँ हेर्नुभयो नि कि त्यो 5-5 करोड रुपियाँ चाहिँ त्यो सबै सांसदहरूलाई बजेट छुट्याएपछि पास भयो। त्यो जनताप्रति उत्तरदायी भएको भए त जनताबाट त आवाज उठ्या, त्यो सांसदहरूलाई बजेट दिनु हुँदैन। उठेको थियो नि। जनताप्रति जिम्मेवार भएको भए त जनताको कुरा सुनेर त्यो कुरा मान्थ्यो नि। तर को प्रति जिम्मेवार थियो? त
उसकै प्रति जसलाई बजेट दियो हैन भनेपछि त्यहाँ हेर्नुस् त यो ट्रेन्ड त खराब भयो नि। वेस्ट मिनिस्टर मोडल भनेर के गर्नु, डेमोक्रेटिक प्र्याक्टिस भनेर के गर्नु। अब त्यहाँ जितेर जान्छ, प्रधानमन्त्री बन्छ, एक त ऊ संसदप्रति चाहिँ उत्तरदायी छ। त्यसपछि उसले के गर्छ भने त्यो वेस्ट मिनिस्टर मोडलको संरचना कस्तो छ भने कि त्यहाँ अल्पमत बहुमत हुँदैन, माइनोट हुँदैन क्याबिनेटमा, प्रधानमन्त्रीको एकल तजविजीमा चाहिँ निर्णयहरू हुने गर्छ। तपाईँ जतिसुकै काम गरिरहेको मन्त्री किन नहोस्, तपाईँको फाइल चाहिँ प्रधानमन्त्रीलाई चित्त बुझेन विभिन्न त्यहाँको आन्तरिक कारणहरूले हैन भनेपछि तपाईँको फाइल चाहिँ पास नहुने भयो। त्यो जनताको हितमा किन नहोस्, किनकि त्यो प्रधानमन्त्रीको इन्ट्रेस्टको विषय भयो। प्रधानमन्त्रीले चाहिँ तानासा भएर बसेको छ। वेस्ट मिनिस्टर मोडेलमा यो डेमोक्रेटिक प्र्याक्टिस भनेर पनि प्रधानमन्त्री अल्टिमेटली तानासा नै छ। त यस्तो तानासा, त्यो बिचको एजेन्टहरूको तानासा हामीलाई किन चाहियो? जनताले डाइरेक्ट चुनेर पठाएको व्यक्ति हामी पठाउन, यो यसरी डिपेन्डेन्सी हुँदैन। अहिले कतिवटा पार्टी मिलेर सरकार बनेको छ। एउटा काम गर्न प्रधानमन्त्रीले खोजोस्, यदि इच्छा भयो भने पनि, केही इच्छा होला र भयो भने पनि एउटा राम्रो काम गर्न खोजोस् त त्यो कोलिएसनले गर्नै दिँदैन। त यस्तो अवस्थामा यो शासन पद्धतिबाट न निर्वाचन प्रणाली ठिक छ, न यो शासकीय स्वरूप ठिक छ हैन। अनि यस्तो अवस्थामा चाहिँ न नेताहरूको पार्टीको सञ्चालन विधि ठिक छ। त यस्तो अवस्थामा चाहिँ देश कसरी राम्रो बाटोमा जान सक्छ? अब यहाँ भ्रष्टाचारको कुरा हुन्छ बारम्बार। नेपालमा केही कुराहरूमा चाहिँ हामीले बुझ्न पर्छ कि हामीसँग इन्कम जेनेरेट गर्ने ठाउँ छैन, सबै कुरा आयात गरिरहेका छौँ। त यो देश दुनियाँको सिको गरेर यो गर्ने त्यो गर्नेतिर जाने होइन। हाम्रो देशलाई के आवश्यक छ त्यो हेर्ने हो। कति मुलुकहरू ट्याक्स हेभन कन्ट्री छ कि छैन? दुनियाँमा कयौँ मुलुकहरू त ट्याक्स हेभन कन्ट्रीहरू पनि त छ नि। ट्याक्स हेभन कन्ट्री यसलाई बनाउने कि ट्याक्स हेभन बनाउँदा हामीलाई लाभ हुन्छ कि भनेर सोच्ने हो नि। दुनियाँको इन्ट्रेस्ट मानवतावादलाई जोडेर 2-3वटा कुरामा छ हैन। यो ड्रग्सको स्मग्लिङलाई रोक्नुपर्छ, मानव बेचबिखनलाई रोक्नुपर्छ र आतङ्कवादलाई रोक्नुपर्छ। यो 3वटा बाहेक अरू जे बेचेर पैसा आउँछ किन्ने नि, लिने नि, ल्याउने नि, हाम्रो इकोनोमी यदि बढ्छ, हाम्रो जनताको इकोनोमी बढ्छ भन्ने हामीले किन त्यो काम नगर्ने? तस्करी पनि त्यसो भए होइन। तस्करी के तस्करी? तस्करी 3वटा कुराको मात्रै तस्करी हेरौँ न। मानव तस्करी हुन भएन, हतियारको तस्करी हुन भएन हैन, ड्रग्सको तस्करी हुन भएन। यो 3वटा तस्करी रोके भइगयो नि। अनि अरू कुरा ल्याएर यदि हामीलाई आम्दानी बढ्छ भने जनतालाई लाभ हुन्छ भने गर्ने नि, त्यसमा के नोक्सानी छ? गर्ने सिम्पल कुरा हो नि। यसलाई चाहिँ हाम्रो जस्तो देशमा अझ नागरिक चाहिँ भोकै मरिरहेछ, टेन्सन छैन। आज यो कामहरूको प्रकृति हेर्दा कस्तो कस्तो मान्छे इन्भल्भ छ। त्यही खान नपाएकाहरू, एकदमै गाह्रोमा भएका, समस्या भएकाहरूलाई फसाइएको छ कि छैन? त त्यो किन भइरहेको छ? यसको समग्रमा डायग्नोसिस भएर त्यो दिशामा सोच्ने होइन। अनि यो ऊ रे यो फल्ना यसमा नचाहिने के लाग्छ तपाईँलाई कि यो जुन दिनदेखि यो 100 किलो सुनको काण्ड यो चर्चामा आएको छ त्यसपछि चाहिँ यहाँ सुन चाहिँ आएको छैन? यो सुनको काण्ड देखाएर हजारौं किलो सुन यही 5-7 दिनमा आइसक्यो। यसको हिसाब किताब कसले दिन्छ? प्रत्येक दिन सुन आउँछ यहाँ। कहिले काहीँ समातेर ल है यहाँ सुशासन छ भनेर देखाउन खोजेको मात्रै हो। प्रत्येक दिन सुन आउँछ। तर यहाँ चाहिँ जनतालाई चाहिँ झुक्या छ। एउटा काण्ड देखाएर 100 किलो देखाएर टनका टन पार गरिसक्यो। ठुलो भोल्युम जब ल्याउनु पर्ने हुन्छ त्यतिखेर यो सानो समातेर सबैलाई माइन्ड डाइभर्ट गरेर उता तानेर अनि चाहिँ लुई गालुई हात्ती भनेको थिएन त्यो चाल्सले कि नेपाल यस्तो ठाउँ हो जसको एयरपोर्टबाट हात्ती छिराउन सक्छु म भने हो कि होइन? भनेपछि यत्रो चिजहरू चाहिँ यो सेटिङमै हुन्छ भनेपछि सब सेटिङमा यो देशै जुन देशै सेटिङमा चलेको छ। यो सुन ल्याउनु कुन ठुलो कुरा हो? देशै सेटिङमा चलिरहेको छ। मैले सुरुमै भने कि पुरै आधारशिला नै गलत छ, फाउन्डेसनै गलत छ। हाम्रो सोच्ने तौर तरिका गलत छ। भ्रष्टाचार के को भ्रष्टाचार? भ्रष्टाचार किन हुन्छ त्यो कारण पत्ता लगाउने होइन र? भ्रष्टाचार गर्न पाए त सबैले गर्छ नि। तर नगर्नलाई परिस्थिति निर्माण गर्ने जिम्मेवारी राज्यको होइन। मान्छेलाई पर्खनुहोस् न, नेताहरू कर्मचारीहरू यसमा सहभागी। सँगसँगै नक्कली भुटानी शरणार्थी प्रकरण फेज आउट भएको प्रोग्राम फेरि लिएर आएर यहाँसम्म पुगेको अवस्था छ। ललिता निवास प्रकरण फेरि उठेको अवस्था छ। भनेको ठुला काण्डहरूलाई चाहिँ ल्याउँदै गर्दा सुशासन देखाउँछु गर्छु भन्दै गर्दाखेरि केही पनि भएन भन्न सक्छु। यो सुशासन होइन। यो सिम्पल कुरा बुझ्नुहोस्। म के भन्दैछु भने प्रतिशोधका साथ गरिने कुनै पनि कामलाई सुशासनको आवरण नभिरौँ हामीले। यो के हो भन्ने सुशासन भन्ने कुरा भित्रबाट आउनु पर्यो के? भित्रबाटै मनबाटै आउनु पर्यो। देशप्रतिको माया
देशको लागि केही गर्छु भन्ने अठोट भित्रैबाट आउनुपर्छ मान्छेलाई। तपाईँले यो सुशासनको नाममा तपाईँ शासनमा पुगेपछि एकदम मजाले चाहिँ आफूलाई मन नपरेको मान्छेहरू छानी बारम्बार एउटै 2-4वटा 5वटा काण्ड छ, त्यही काण्डलाई देखाएर एउटालाई देखाएर अर्कोलाई तर्साछ, अर्कोलाई देखाएर यसलाई तर्साछ। यसरी हुँदैन के। मेरो भनाइ के को यो सुशासनको कुरा भइरहेछ त? यसले के अब यो कुरा रोकिन्छ त? यो रोकिने भयो त? यो मैले भनेको एङ्गलबाट तपाईँ हेर्नुहोस् न, देशको इकोनोमी बढाउने अहिले हाम्रो सबभन्दा ठुलो च्यालेन्ज होइन? देशको इकोनोमी बढाउने सवालमा के बाधक छ? दुनियाँको भयभरको एनजिओ मार्फत पैसा खाएको छ, ऋण अनुदान लिएको छ, अनि विदेशीको दलाल भएर यहाँ काम गरेको छ, के भनेको छ त्यही अनुसार कानुन बनाएको छ, आफ्नै जनतालाई चाहिँ कष्ट दिएको छ। त्यो के मतलबको कुरा भयो? के कुरा ल्याउने के नल्याउने त्यो हाम्रो स्थितिले को आधारमा तय हुनुपर्छ नि। को विदेशीले के आएर भनिदियो चाहिँ कुन देशले सुनलाई चाहिँ अवैध मानेको छ? कसरी तस्कर भयो त्यो? कुन देशले सुनलाई आज दुबई जानुभएको छ? दुबई जानुभएको छ नि, अथवा सुन्नु भएको छ? दुबई आज पृथ्वीमा स्वर्ग मानिन्छ। त्यो रेगिस्तान कसरी स्वर्ग भयो त्यो चिन्ताको त्यो चाहिँ त्यो रिसर्चको विषय होइन। जानुहोस् त, फ्रीमा तपाईँले सुन पाउँछ त्यहाँ। फ्रीमा भन्नाले चाहिँ यस्तो ट्याक्स फ्याक्सको कुनै झन्झट छैन, जति लिनु छ लिनुहोस्। यहाँ हावादारी चाहिँ यहाँ यो छैन, यो लगाउ रे त्यो लगाउ रे, यति नियम कानुन गरेर के हुन्छ? यति नियम कानुन गरेर के भयो त? देश उभो लाग्यो त? यो सुन समाउने काम आजदेखि तपाईँ हामीले सुनेको हो। आज 20 वर्षदेखि हामी सुन समातेको। कति सुनकानको मान्छे त त्यो जो मारेको थियो अस्ति, त्यो त अहिलेसम्म पत्ता पनि लागेको छैन। अनि चाहिँ त्यो पत्ता लागेको छैन त भनेपछि त्यो काण्ड भयो, एउटा छानबिन भयो, मान्छे समात्यो, सुशासन भयो भन्ने त्यतिखेरै सुशासन भएको मान्नु पर्यो। त त्यो सुशासन थियो भने त्यसपछि यो सुन कसरी आयो? फेरि यो आउने कुरामै मेरो चाहिँ यो फरक मत छ। यसरी आएकोलाई यसलाई तस्कर मानेर यसमा यो ट्याक्स फ्याक्स जनता ट्याक्स के को लागि हुन्छ भन्नुहोस् त? राज्यले ट्याक्स किन लगाउँछ? जनतालाई संरक्षण गर्नलाई हो नि। संरक्षण छ। तपाईँ अहिले बाटोमा जाँदा लड्नुहोस् त, तपाईँले एकजना आउँछ राज्य तपाईँलाई खोज्नलाई, उठाउनलाई, तपाईँलाई उपचार गराइदिन्छ राज्यले। के को लागि ट्याक्स दिनुहुन्छ तपाईँले? किन ट्याक्स तिर्ने राज्यलाई? यस्तो राज्यलाई ट्याक्स दिने हो जसले कि अभिभावकत्व प्रदान गर्न सक्दैन। कोही एउटा गरिबको छोराछोरी पढ्न पाएको छैन, राज्य छ त्यहाँ। सामाजिक रूपमा उसलाई चाहिँ समस्या भइरहेको छ, राज्य छ त त्यहाँ। राज्य भएको भए आज मिटर ब्याजी आएर यहाँ आन्दोलन गर्नु पर्थेन। मेरो भनाइ हामी एउटा नयाँ फ्रेम बनाऊ के गर्ने के नगर्ने, यो काम मात्रै गर्न हुँदैन। यसरी यसले चाहिँ पुरै अब हतियारले त जसलाई पनि मारिदिन्छ नि, त्यो खराब चिज हो, त्यसलाई रोकौँ। मैले भनेको ड्रग्सले त जसलाई पनि मारिदिन्छ नि, त्यसलाई रोकौँ, ठिक हो। मानव तस्करी महाअपराध हो, यो कुराहरूलाई रोकौँ, यो ठिक हो, यो गर्न दिनु हुँदैन। यसमा विश्वको मानवतावादसँग जोडिएको जे सिद्धान्त छ त्यसलाई फलो गरौँ। तर सुन ल्याएर, सुपारी ल्याएर, अनि के भन्छ तपाईँलाई यो रक्तचन्दन ल्याएर, अनि गाजा भाङ ल्याएर यो उब्जाएर यदि हाम्रो इकोनोमी रेज हुन्छ भने किन नगर्ने? किन नगर्ने भन्नुहोस् न। आज चाहिँ यहाँ सबै कुरामा यहाँ चिन्ताको विषय छ। यहाँ चाहिँ बलात्कारको घटना उठ्छ नि बारम्बार। किन बलात्कार हुन्छ? विज्ञान हो नि। तपाईँ हामीले यो एङ्गलबाट सोच्ने कि नसोच्ने? बलात्कार हुन्छ किन चाहिँ, त्यसलाई कसरी रोक्न सकिन्छ? दुनियाँभरिमा के प्र्याक्टिसहरू अप्नाइएको छ। आज तपाईँ यहाँ घुम्नुहोस् त, यहाँ चाहिँ एकदम पुरै बाटोमा उफ्रिएर चाहिँ एउटा बलात्कार भयो भने त्यसलाई चाहिँ फाँसी गर्दै, त्यसको कुनै के गर्दै, होइन, यस्ता कुराहरू हुन्छ। तर बलात्कार किन हुन्छ? बलात्कारको कारणतिर गइँदैन, त्यसको दीर्घकालीन उपायतिर गइँदैन। आज हेर्नुहोस् त, सहरमा हिँड्ने लायकको छ? तपाईँ हाम्रो चेलीबेटी कुनै ठाउँमा रोडमा चाहिँ गाडीलाई कुर्नलाई उभियोस् त, मान्छे आइपुग्छ, जाने हो भन्छ। किन? कि विभिन्न ठाउँहरूमा त्यसरी जाने हो भनेर उभिरहेको हुन्छ भन्नाले, होइन, त्यो धन्दा गर्नेहरू। त भनेपछि यो कुराको व्यवस्थापन गर्ने राज्यको उत्तरदायित्व होइन, जिम्मेवारी होइन, छोडिदिने? अनि राज्य केमा चाहिँ आफ्नो उत्तरदायित्व? बढी स्वतन्त्रता भयो त, व्यवस्थामा बढी स्वतन्त्रता भयो। स्वतन्त्रता भएको होइन, राज्यसँग भिजन नभएको हो, यो नेतृत्वसँग भिजन नभएको। स्वतन्त्रता के हुन्छ? के स्वतन्त्रता दिएको छ त? तपाईँलाई स्वतन्त्रता छ? तपाईँलाई स्वतन्त्रता छैन। तपाईँ हामीलाई लागेको होला यो मुलुकमा हामीलाई स्वतन्त्रता छ, केही स्वतन्त्रता छैन। जतिखेर मोनिटरिङ छ, आफैले कमाएको पैसा राख्नुहोस् ब्याङ्कमा, आफैले झिक्न जानुहोस्, हेर्नुहोस् कति फर्मेलिटी छ। 10वटा कुरा छ। हाम्रो कृषि प्रधान देश हो, कृषिबाट उपज गरेर तपाईँले ब्याङ्कमा पैसा राख्नुहोस्, स्रोत खोज्छ। अब कृषिलाई स्रोतै मान्दैन, के गर्नुहुन्छ तपाईँ? त्यो स्वतन्त्रता हो कि त्यो अव्यवस्था हो? व्यवस्था नभएको हो, सिस्टम नभएको हो नि।
भिजनै छैन। ठुल्ठुला कुरा गरेको छ कहाँबाट। एक त यो एजुकेसन सिस्टमै खतम छ, यो एजुकेसन सिस्टममै समस्या छ। ओके, यो सबै परिस्थिति तपाईँले हेर्दाखेरि एउटा युवा नेता तपाईँको मुखबाट यी कुराहरू सुनिरहँदाखेरि फ्रस्ट्रेसन बाहेक केही पनि छैन, सकारात्मक कुरा केही पनि आएन। होइन, सोलुसनको कुरा पनि छ। पर्खनुहोस्, आउँछु त सल्युसनमा। तर अघि हामी भन्यौँ नि मूलनीति राजनीति हो, संसदीय अभ्यासमा छौँ, लोकतान्त्रिक अभ्यासमा छौँ, संसदमा प्रतिपक्ष र सत्तापक्ष छन् र सरकारले चालेका कदमप्रति प्रतिपक्ष त अलि दह्रो भएर बस्नुपर्ने हो नि, होइन? र विशेष गरेर सबैभन्दा ठुलो दल, समानुपातिकमा सबैभन्दा ठुलो दल भएको नेकपा एमालेको भूमिका उसको एकदमै ठुलो हुनुपर्छ भनेर भनिन्छ कि बाहिर सुन्दाखेरि। प्रतिपक्षमा राजसभा पनि छ, भलै राप्रपा पनि छ। कस्तो देख्नुहुन्छ त्यो भूमिका हेर्दाखेरि? भूमिका के हुन्छ, जो स्वयं यो देशलाई बर्बाद बनाउने एउटा ठुलो पार्ट हो, जिम्मेवार पार्ट हो, उसले चाहिँ के भूमिका निर्वाह गर्छ? उसले गर्ने चाहिँ के हो? आफू हुँदा मजाले पुरै देशलाई लुटेर देशलाई चाहिँ समृद्धि भनेर आफू समृद्ध भएको सबैले जनताले देखेकै छन्। अनि ठुलो चाहिँ यो वर्गीय चाहिँ सङ्घर्षको कुरा गर्ने, वर्ग सङ्घर्षको कुरा गर्ने, ल ठिकै छ, जनतामा चाहिँ समान वर्ग चाहिँ स्थापित गर्न सकेन। पार्टीमा रहेको साधारण सदस्यदेखि लिएर केपी ओलीजी पूर्व प्रधानमन्त्रीज्यू उहाँसम्मको बिचमा के वर्गीय रूपमा समानता छ? आफ्नो पार्टीमा त सिस्टम लाग्छ नि, पुरै देशमा उहाँको सिस्टम लागेन होला। आफ्नो पार्टीभित्र सबैको एउटै क्लास छ त? सबैसँग काठमाडौँमा घर छ, सबैसँग गाडी छ, सबैको चाहिँ अथाह सम्पत्ति छ खर्च गर्ने? त त्यही एमाले भित्र त्यो वर्गीय सङ्घर्षको कुरा गर्ने पार्टीभित्र के वर्गीय रूपमा सबै एक छन् त? त्यस्ता हावादारी गफ गर्ने पार्टी जो आफूलाई कम्युनिस्ट पार्टी भनेको छ अनि कम्युनिस्टको एउटा सामान्य नर्म्ससम्म मानेर हिँडेको छैन, जसले कम्युनिस्ट भनेर झुक्क्याएर एकदम पुरै डेमोक्रेटिक पार्टीहरूको आचरण गरेको छ, होइन? आफूलाई कम्युनिस्ट पनि भन्ने अनि कम्युनिस्टको कुनै आचरण पनि फलो नगर्ने, नाम चेन्ज गर्नु पर्दैन? हामी कम्युनिस्ट होइन भन्नु पऱ्यो नि त, अब उदारवादी पार्टी भइसक्यो भन्नु पऱ्यो नि। अनि एकातिर कम्युनिस्ट पार्टी पनि भनेको छ, वर्ग सङ्घर्षको कुरा पनि गर्छ, पार्टीभित्रै चाहिँ वर्गीय रूपमा सबै एक भइसकेका छैनन्। अनि जनतालाई कसरी चाहिँ वर्ग सङ्घर्ष हामी गरिरहेका छौँ मोडल देखाउन सक्छन् त? जसले आफ्नो पार्टीलाई ठिक गर्न सकेका छैन उसले देशलाई के ठिक गर्छ? सामान्य उसको कुरा हो। अनि जो आफै देश बर्बाद गर्ने एउटा ठुलो पात्र हो अनि उसले चाहिँ अहिले प्रतिपक्षीको भूमिकामा आउँदा के प्रतिपक्षीको भूमिका निर्वाह गर्छ? केही गर्न सक्दैन। मनले हाम्रो समाजमा एउटा उखान छ, बुझ्नु हो, मुखले खायो भन्ने नि आँखा तपाईँलाई हेर्न बित्तिकै लजाउँछ के? आँखा मिलाएर बस्न सक्नुहुन्न, आफै खाछ अनि के आँखा जुदाएर कुरा गर्छ त नि? त्यसो भए अहिलेको नेतृत्व गर्नुभएको प्रचण्डलाई तपाईँले कसरी बुझ्नु भएको छ? अब यस्तो छ, हेर्नुहोस्, प्रचण्डजीको बारेमा मेरो सामान्य उहाँको बारेमा मेरो सोच के हो भने प्रचण्डजी एक नम्बरको झुक्याउनलाई मान्छेलाई माहिर हुनुहुन्छ। उहाँले जुन विचारधारा लिएर सङ्घर्ष गर्नुभयो, जनयुद्ध गर्नुभयो, उहाँले 2043 सालमा संयुक्त जनमोर्चा वाममोर्चा के थियो त्यसमा चाहिँ अब जनयुद्धमा जानुपर्छ भनेर उहाँले त्यतिखेर उहाँ पार्टीको महासचिव हुनुहुन्थ्यो, उहाँले चाहिँ कार्यपत्र प्रस्तुत गर्नुभयो। उहाँको चाहिँ त्यो सदर भयो, निर्णय भयो, सबैले त्यो माने। 52मा उहाँ चाहिँ जानुभयो, के भन्छ, जनयुद्ध घोषणा गर्नुभयो। उहाँहरू जनयुद्ध गरेर फर्किनुभयो। जनयुद्ध गरेर फर्किँदा के भनेर फर्किनु भएको थियो त? सबैलाई स्वायत्ता दिन्छु भन्नुभएको थियो, होइन? सबै राष्ट्रियतालाई स्वायत्ता दिन्छु, विभिन्न त्यो के भन्छ नेसनालिटिजको नाममा समितिहरू पनि बनाउनु भयो, होइन? के सङ्घर्ष समिति, के मुक्ति मोर्चा, के मुक्ति मोर्चा, सबै बनाउनु भयो नि, सबै मुक्ति मोर्चाहरू। तर जब अन्तरिम संविधान लेख्ने बेला आयो अनि संहिता नै छोडिदिनु भयो। जेको लागि युद्ध गर्नुभयो, 20,000 मान्छे मार्नुभयो, त्यही कुरा छोडेर आउनुभयो। त्यसपछि के भयो के भनेपछि उहाँलाई यहाँ आएपछि उहाँले मात्र शक्तिमा आउन को लागि त्यो सबै उहरू रहेछ, प्रपञ्चहरू रहेछ भन्ने बुझियो। त उहाँले त्यो सबै नाटकहरू के को लागि गर्नुभएको रहेछ त? शक्तिमा आउनलाई। शक्तिमा आइसकेपछि उहाँको रवैया पनि काङ्ग्रेस एमाले भन्दा फरक रहेन। त्यसैले राजनीतिमा यस प्रकारको धुर्त्याइ गर्न मिल्दैन र यसरी धुर्त्याइ गरेर आइसकेपछि त्यो व्यक्तिलाई मान्छेले राजनेताको रूपमा लिँदैन र राजनेताको छवि पनि बन्दैन। यति पढेर, यति भन्नाले सबै विचारधारा पढेर, सबै ज्ञानहरू बुझेर पनि
उहाँले चाहिँ जब वास्तविकता बुझ्न सक्नु भएन, आफ्नो समाज बुझ्न सक्नु भएन, समाजको विज्ञान बुझ्न सक्नु भएन, समाजको मनोविज्ञान बुझ्न सक्नु भएन, आफ्नो देशको चाहिँ विविधता बुझ्न सक्नु भएन भने के को नेता? बुझ्न पर्यो नि। म चाहिँ मधेसबाट प्रतिनिधित्व गर्छु र म यदि पहाड र हिमालको पीडा बुझ्न सकिनँ भने के को नेता? नेता पनि कुनै क्षेत्रीय हुन्छ, हुँदैन। नेता भनेको नेता हो, कुनै चिन्ता। शेरबहादुर देउवा कस्तो देख्नु भएको छ? अब उहाँहरूको के भयो भने एउटा कालखण्डमा हामी चाहिँ यो प्रजातन्त्रको लागि लडेको भनेर चाहिँ उहाँहरूले चाहिँ भन्नुहुन्छ। त त्यो प्रजातन्त्रको ब्याज खाने नेताहरू हो। त्योभन्दा बाहिर चाहिँ दुनियाँ कहाँ पुगेको छ, समाज कहाँ गइसक्यो, जनता के सोचिरहेको छ, त्यो कुराहरूसँग कुनै मतलब छैन। खालि चाहिँ कसरी सत्तामा पुग्ने नै भन्ने उहाँको सोच बन्दो रहेछ। अघि नै हामीले यो हस्तान्तरणको कुरा गरेका थियौँ नि, हस्तान्तरण भन्ने शब्द उहाँको डिक्सनरीमा छँदै छैन। उहाँ चाहिँ नमरुन्जेलसम्म उहाँ पार्टी सभापति हुनुपर्छ, नमरुन्जेलसम्म उहाँलाई 7 पटक चाहिँ उहाँलाई प्रधानमन्त्री हुनु छ। ज्योतिषीले भनिदिएको छ त 7 पटक ज्योतिषको नाममा चाहिँ खेल खेलेर प्रधानमन्त्री हुनु छ र प्रधानमन्त्री भएर माखो मार्ने काम छैन। देश र जनताको निम्ति केही गर्नु छैन। केन्द्रीय कार्य समितिको बैठक बसेको छ, त्यहाँ लाइभ पनि छ, हेर्नुभयो होला। कस्तो मानिराख्नु भएको छ? होइन, एउटा कुरा त के हो भन्ने अब बडा विचित्र कुरा हुन्छ। के लाइभ गर्ने, के लाइभ गर्नुहुन्छ होइन? अब कुरा त विभिन्न खालको आइरहेको छ नि। एउटा समाजलाई तपाईँले के दिइराख्नु भएको छ त्यो त समाजले देखिरहेको छ नि। एउटा पार्टीभित्र कुन स्तरको बैठक गरिराख्नु भएको छ? काङ्ग्रेस पार्टी देशको सबैभन्दा ठुलो पार्टी, सबैभन्दा पुरानो पार्टी, जो अहिलेसम्म पार्टी नै बन्न सकेको छैन। त काङ्ग्रेसै पार्टी बन्न सकेको छैन त अरू सानातिर भाराभुराको त के कुरा भयो र? तर त्यो पार्टीको त्यो शैलीहरू हेर्नुहोस् त, बैठकको प्रस्तुतिको शैलीहरू, एक अर्काप्रतिको भावना हेर्नुहोस् त। जुन पार्टीभित्रै एक अर्कालाई हेर्ने यस्तो भावना छ भन्ने त्यो पार्टीले यो सबै जनतालाई कसरी प्रतिनिधित्व गर्न सक्छ र जनताले कसरी चाहिँ विश्वास गर्ने त्यस्तो पार्टी, त्यस्तो नेताहरूलाई, त्यस्तो नेतृत्वलाई जसमा चाहिँ यति पनि हेका छैन कि मैले बोलिरहेको कुरा सारा दुनियाँले हेरिरहेको छ, सारा संसारले हेरिरहेको छ, जनतामा के सन्देश गइरहेको छ, जनतालाई हामी के संस्कार सिकाइरहेका छौँ। पार्टी पनि एउटा परिवार हो होइन? पार्टी पनि परिवार हो। त्यसकारण त्यसलाई परिवारको रूपमा बुझेर एउटै परिवारभित्र त्यही प्रकारको यदि मानसिकता, मनोविज्ञान डेभलप भयो भने समाज कसरी चल्ला भन्ने चिन्ता पनि त त्यो पार्टीभित्र हुनु पर्थ्यो नि। तर देखियो त? अब देखिएन नि। ट्याक्कै पोइन्टमा आउँछु। लोसपा कार्यकारिणी सदस्य हुनुहुन्छ, कसरी बुझ्नु भएको छ? राजनीति जुन प्रकारले बुझियो, राजनीति जसरी जानियो, त्यो प्रकारको राजनीति गर्न सकिरहेका छैनौँ। लोसपाभित्रै पनि हामी चाहेर पनि जुन प्रकारको राजनीति गर्न खोजिरहेका छौँ, जुन प्रकारको सर्भिस डेलिभरी गर्न खोजिरहेका छौँ, कसले तपाईहरु? त यस्तो छ कि पार्टीहरू, मैले सुरुमै भने नि, यहाँ सिस्टमको बारम्बार कुरा उठाइरहेको छु नि, कि सिस्टम के भएको छ भन्ने अध्यक्ष प्रणालीवाला सिस्टमहरू छ पार्टीहरूमा। अध्यक्ष भनेको एको हम द्वितीयो नास्ति होइन? अध्यक्ष भनेको सिङ्गल अध्यक्ष हो। पार्टीको पर्यायवाची अध्यक्ष हो र पार्टी विधानले चल्छ, तर अध्यक्ष विधानभन्दा माथि हो। अध्यक्षको मुखबाट निस्किने हरेक शब्द विधान हो, विधानको हरफहरू हो। त्यो वेद र पुराणको, ब्रह्माले बोलेपछि वेद र पुराणको ऋचा बने जस्तै पार्टी अध्यक्षहरूले बोलेको हरेक कुरा त्यो विधानमा लिखित रूपमा होस् नहोस् त्यही विधान हो, त्यही विधानको चाहिँ धारा उपधारा हो। त्यस कारणले यो सिस्टमबाट जबसम्म मुक्ति मिल्दैन तबसम्म चाहिँ कुनै पनि पार्टीले, म लोसपा के, मैले काङ्ग्रेसको कुरा गरिसकेँ, माओवादी, एमाले, कुनै पनि पार्टीले माखो मार्नेवाला छैन। र त्यो चक्करमा जनता फ्रस्ट्रेट भएर नयाँ पार्टी आउने भनेको छ। त नयाँ पनि राम्रो आउनु नि, झन् खराब पार्टीहरू जन्मियो, झन् खराब व्यक्तिहरू आयो। त्यस्तो व्यक्तिहरू, नेता भनेको के हुन्छ भन्ने नि, नेतृत्वकर्ता भनेको समाजले उसलाई कपी गरिरहेको हुन्छ क्या। उसले जे आचरण देखाउँछ त्यही आचरण समाजले कपी गरिरहेको हुन्छ। त यो पुराना पार्टीहरूको नेताको आचरण त जे छ त्यो त कपी गरिरहेकै छ जनताले। अझ नयाँ नयाँ जुन व्यक्तिहरू आएको छ, नयाँ नयाँ पार्टी, त्यसको आचरण के छ त्यो पनि जनताले कपी गर्न थाल्यो भने फेरि देश कहाँ पुग्ला, समाज कहाँ पुग्ला, त्यो चिन्ताको विषय हो। त्यसकारण अहिलेको जति पनि यो विधि प्रक्रिया छ नि, यो ठिक छैन। भनेको तपाईहरुले हामी जुन शैलीबाट राजनीति गर्न खोजिराखेका छौँ,
लोकसभामा पनि त्यही स्थिति छ जो अन्य दलहरूमा छ। एकदम है, लोकसभा त कुनै मङ्गल ग्रहमा गएर पार्टी सञ्चालन गरेको छ र यो पनि त यही पृथ्वीमा यही नेपालमै नै राजनीति गरिरहेछ। त राजनीतिक संस्कार जे छ त्यहाँबाट कहाँ अछुतो हुन्छ त? तपाईहरु जस्तो मान्छे किन कुरा उठाउनुहुन्न त? उठाइरहेछौँ त, यहाँ तपाईँकै अगाडि बोलिरहेछौँ, बोल्दै गएपछि न माहौल बन्छ। यो बोल्दै गएको छौँ, समाजमा एक प्रकारको चेतना विकास भएको छ, जनता अब यो कुराहरूको समाधान खोजिरहेको छ, चर्चा चलेको छ। रिलेटेड निकाय निर्वाचन आयोग हो, निर्वाचन आयोगले पनि यो विषयमा चाहिँ छलफल चलाओस् र अब सोलुसनका कुराहरू होस्। समस्याको यो पोस्ट मोडर्निजम आएपछि, उत्तर आधुनिकवाद आएपछि त्यसले चाहिँ खालि यो समाजमा क्रिटिक्स गर्ने मात्रै सिकायो क्या मान्छेलाई। सोलुसन के? हामीसँग सोलुसन छ, सोलुसनमा काम गर्न खोजिरहेका छौँ। अब त्यसो भए अहिले जति पनि हामी कुरा गऱ्यौँ नि, पछिल्लो राजनीतिक घटनाक्रम, सरकार, दलहरू, सबै नयाँ उदाएका शक्तिहरू जति पनि हामी कुरा गरिरहेका छौँ, अब देश विकास समृद्धि, तपाईँ भन्नुभयो कि आधुनिक युगमा प्रवेश गरिसक्यो समाज, होइन? जनता त्यहाँ पुगिसक्यो, तर हामी पुरानै ढर्रामा हामी नेताहरू छौँ, दलहरू छौँ। भनिसकेपछि यसको सोल्युसन के हो त? यसको सामान्य सोलुसन छ। हेर्नुहोस्, जस्तै बुझ्ने भाषामा भन्छु, जस्तै हामी छौँ नि, मान्छेलाई के लाग्छ भने यो संविधानले, नियम कानुन यो जनतालाई नियन्त्रित राख्नलाई बनाएको कुराहरू हो, यसले देश चलेको छैन। देश त हाम्रै संस्कारहरूले चलेको छ। जस्तै उदाहरण बताउँछु, हाम्रो समाजमा जन्म भएदेखि मृत्यु हुन्जेलसम्मको जति पनि संस्कारहरू छ, जति पनि हामीले गरिरहेका छौँ, आफ्नो परिवार चलाइरहेका छौँ, संविधानमा लेखेको छ त? छैन नि। हाम्रो समाज चलाइरहेका छौँ नि। त समाज जुन संस्कारबाट, जुन परम्पराबाट चलिएको छ, त्यसैलाई मलजल गरौँ, त्यसैलाई मलजल गरेर त्यसैलाई व्यवस्थित गरौँ र समाज चलाउने विधि प्रक्रियामा यदि कतै कुनै त्रुटि छ भने त्यसलाई सच्याउँ, त्यसलाई अपडेटेड गरौँ, होइन? तर समाज जुन विज्ञानबाट, जुन मनोविज्ञानबाट, जुन परम्पराबाट चलेको छ, त्यही परम्परालाई बलियो बनाएर लग्यौँ भने त्यही नै के हो त? त्यो संस्कृतिको आधारमा समाज चलिरहेको छ। त्यसलाई के भन्छ? कल्चरल नेसनलिजमको आधारमा समाजलाई ड्राइभ गर्नुपर्छ। र कल्चरल नेसनलिजमको सवालमा त्यो बेसमा बसेर तपाईँ समाजलाई ड्राइभ गर्न सक्नुभयो भने अनि त्यसले के गर्छ भने, अनि त्यसले चाहिँ राष्ट्रवाद भित्रैबाट स्वदेशवाद चाहिँ जागृत गर्छ। त त्यो स्वदेशवाद त्यसले उत्पन्न गर्छ। त्यो सांस्कृतिक राष्ट्रवादको आधारशिलामा बसेर स्वदेशवादलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउँ र त्यो स्वदेशवादको फर्मुलामा अगाडि बढिसकेपछि देश कतातिर जान्छ भने अब यहाँ त विभिन्न प्रकारको मान्यताहरू छ समाज चलाउने। विभिन्न हरेक 2 किलोमिटर 4 किलोमिटर 5 किलोमिटरमा सामाजिक त्यो परम्पराहरू चेन्ज भइरहेको अवस्था छ। त जति प्रकारको त्यो चेन्जेसहरू छ त्यसैलाई विविधता भनिन्छ। के भन्छ यो देश पृथ्वीनारायण शाहले त्यो विस्तार गर्ने बेलामा भने 4 वर्ण 36 जातको साझा फुलबारी हो भन्ने जुन सेन्स छ नि, त्यो जुन बहुलताको सेन्स छ नि, त्यो विविधताको सेन्स छ नि, त्यो एसेन्सलाई समातौँ। त्यो हाम्रो मौलिकता हो। मौलिक आधारमा यो युरोपियन एजुकेसन सिस्टमको कम्प्लिकेट गरेर कहीँ पुग्नेवाला छैन। हाम्रो मौलिकताको आधारमा शासन पद्धति बसालौँ र त्यो त्यसरी गयो भने त्यसलाई नै के भन्छ भने, किनभने हाम्रै देशमा विभिन्न राष्ट्रियता छ नि त। 100 के भन्छ 26वटा राष्ट्रियता हामीले भन्छौँ छ नि, 123वटा भाषा छ, 126वटा राष्ट्रियता छ भनेका छौँ। त त्यसमा चाहिँ त्यो विभिन्न राष्ट्रियताहरूलाई नै आफ्नो आफ्नो चाहिँ जुन उसको सामाजिक परम्परा छ त्यो आधारमा चाहिँ उसले देश चलाउन सक्ने, आफ्नो आफ्नो समाज चलाउन सक्ने उसलाई उसकै अनुसारको चाहिँ त्यही कानुनलाई चाहिँ मलजल गरौँ र त्यो सबैलाई कनेक्ट गर्ने गरिकन त्यसलाई सबैलाई जोड दिउँ, होइन? त्यसलाई जोडेर त्यसरी हामीले देश सञ्चालन गऱ्यौँ भने, त्यो बहुल राष्ट्रवादको सिद्धान्तमा यदि हामी देश सञ्चालन गऱ्यौँ भने यो एकात्मक व्यवस्थाबाट त्यो बहुलतातर्फ मुलुक जान्छ र त्यसले नै हो आजको दिनमा चाहिँ एउटा समाधान दिन सक्छ। र त्यो भनेको के हो भने, त्यो भयो भने मात्रै, जस्तै हामी म बारम्बार यहाँ पहिला पनि भनेको छु कि ज्ञान प्रणालीमा आजभन्दा 300 वर्ष अगाडिको मात्रै कुरा गर्नुभयो भने पनि यो भारत र चाइना भनेको विश्वको पहिलो र दोस्रो अर्थतन्त्र थियो, स्वर्णिम युग थियो यो भूखण्डहरूमा। तर चाहिँ यो 300 वर्षमा के भयो त 300 वर्षमा हामी अर्काको ज्ञान प्रणालीको दास भयौँ, गुलाम भयौँ। मानसिक रूपमा हामी कोलोनियालिटी भन्छ, औपनिवेशिकता भन्छ। हामी अर्काको सबै कुरा सुनेर दिमागलाई कोलोनाइज गरेर राखेका छौँ। त सबभन्दा पहिला हाम्रो यो माइन्ड नै डिकोलोनाइज गर्ने अवस्था छ। यो डिकोलोनाइजिङ माइन्ड एउटा पुस्तक पनि छ हन्टिङटनको। त्यो सबभन्दा पहिला डिकोलोनाइजिङ माइन्ड गरौँ। अर्काको जे सबै कुरा दिमागमा लादिएको छ त्यसलाई पहिला खाली गरौँ। कस्तो शिक्षा पढिरहेका छौँ भनौँ न। नेपाल कृषि प्रधान देश होइन र? अनि कृषि प्रधान देश हो भने
यहाँ जसमा सबभन्दा बढी सम्भावना छ त्यस प्रकारको यहाँ पढाइ हुनुपर्ने होइन र। अनि यहाँ चाहिँ मान्छेलाई 5 क्लास पढ्यो भने खेतको उसमा चाहिँ जान मान्दैन, खेतमा खुट्टा टेक्न मान्दैन, किनभने ऊ 5 क्लास पढिसक्यो। अब ऊ खेतमा कसरी जान्छ? यहीँ इजरायलमा हेर्नुहोस् त, PhD गरेर मान्छे चाहिँ खेती गर्न जान्छ। यहाँ हामीलाई चाहिँ 5 क्लास पढिसक्यो त अब खेतमा ऊ खुट्टा टेक्दैन। तर हाम्रो सबभन्दा बढी इकोनोमी जेनेरेट गर्ने फिल्ड त्यो हो। त त्यसमा ध्यान छैन। हाम्रो भूगोललाई सुहाउँदो तपाईँले काम नगरेपछि तपाईँले पढाइदिनु भयो युरोपियन एजुकेसन। अब युरोपियन एजुकेसन पढाएपछि जाने भनेको त्यतै हो नि। अनि यहाँ चाहिँ तपाईँले जन्म दिनुभयो, बडा गर्वका साथ मैले छोरो जन्माएँ, छोरी जन्माएँ, के नजन्माएँ, भरे मर्ने बेलामा चाहिँ त्यो भौतारिएर मर्ने, तपाईँको आत्मालाई शान्ति पनि नहुने भयो, अग्नि मुखाग्नि पनि दिने कोही रहँदैन होइन, जीवन पनि वृद्धाश्रममा बित्ने भयो। त्यो संस्कार होइन नि हाम्रो। त कस्तो एजुकेसन सिस्टम हामीले अपनाएको कि आज चाहिँ तपाईँ बालबच्चा पढाएर हुर्काउनुहुन्छ, तपाईँलाई देखभाल गर्ने बेलामा ऊ तपाईँसँग हुँदैन। तपाईँ के पढाउनु भयो, तपाईँले के संस्कार दिनुभयो? यही संस्कार हो हाम्रो त होइन नि। त भनेपछि दर्शनको मामलामा पनि हाम्रो यो भूगोल यो यो त पहिला भारतवर्षै भन्थ्यो यसलाई, त्यहाँदेखि यहाँ माथि हिमालयसम्मको क्षेत्रलाई। यो भूगोलमा दर्शनको कुरा गर्ने हो भने लिखित रूपमा 4000 वर्ष भइसक्यो हाम्रो दर्शनको, अलिखित रूपमा श्रुतिमा त 10,000 वर्ष भइसक्यो। तर यो वेस्टहरूको दर्शनको जम्मा इतिहास कति हो? 2500 वर्ष। 2500 वर्ष त्यतिखेर हाम्रो समाजमा त बुद्ध र महावीर जैनहरूको दर्शन चलिरहेको थियो, हुनु होइन? त त्यो दर्शनमा पनि त हामी नै गुरु रहेछौँ भन्ने अहिले भारतले यो कुरा दाबी गरिरहेछ नि, हामी विश्वगुरु, हामी विश्वगुरु। अब त्यो विश्वगुरुको कुरा गर्दाखेरि अहिले भारतसँग हामी हातमा हात मिलाएर चाहिँ सहकार्य गर्ने बेला हो नि त, एक्लै होइन नि, हामी पनि हो। र ठिक छ, यो हामीले भन्दा कसैले सुन्दैनन्, उनीहरूले भन्दा त सुन्छन् नि त। त्यस कारण त्यसमा सहकार्य गर्ने त्यो कपीका राइट लिने हो हामीले कि हाम्रो जुन ज्ञान प्रणाली छ, यो पूर्वीय दर्शनवाला जुन ज्ञान प्रणाली छ र पूर्वीय सभ्यतावाला जुन दर्शन छ, त्यो आधारमा चाहिँ यहाँको शासन पद्धति अब हामीले गर्नुपर्छ। त्योभित्र धर्म, संस्कृति, वेशभूषा, बोली चाली, भाषा सबै कुराहरू हाम्रो आउँछ, संस्कारदेखि लिएर सारा कुरा आउँछ। त जे हाम्रो रियल हो त्यही कुरालाई बलियो बनाएर लाँदा न सबैलाई अपनत्व महसुस हुन्छ। अर्काको सिकाउनु भयो भने यहाँ म्याचै गरिरहेको छैन। त अनि यो त्यसले म्याच नगरेपछि तपाईँले अर्काको कपी गरेर जुन शासन गर्न खोज्नुभयो, त भूगोल त एक ठाउँमा ल्याउन सफल भयौँ, माटो त आयो, तर माटो मात्रै भएर हुँदो रहेनछ। हेर्नुहोस्, मन मिलेन। त माटो र मल मिलेपछि देश बन्छ के? यहाँ माटोमाथि मात्रै जुन खेल भइरहेको छ नि, शासन गर्न खोजिरहेको छ नि, त्यो गलत हो। र हामीले चाहिँ अब गर्ने कुरा के हो भने कि हाम्रो जुन फर्मुला छ, हाम्रो जुन यो मैले अघि नै यो हाम्रो पूर्वीय दर्शन, यो वैदिक दर्शनका कुरा, सनातन दर्शनका कुरा जुन गरेँ, जसमा हामी सबभन्दा बढी रिच छौँ, हाम्रै कुरा लिएर आज हेर्नुहोस् त युरोप भनेपछि जुन व्यवस्थामा धर्मनिरपेक्षता छ, मात्रै धर्मनिरपेक्षताको कुरा होइन, मैले सबै कुरा भनिसकेँ। धर्मको कुरा पनि भने, मैले हाम्रा परम्परा संस्कृतिका कुरा पनि गरेँ होइन, हाम्रा इकोनोमीका कुरा पनि गरेँ मैले, हाम्रो शिक्षा प्रणाली, हाम्रो नलेज सिस्टमको कुरा पनि मैले गरेँ। मैले समग्रमा सबै कुरा गरेँ। सबै कुराको मैले आफ्नो कपिराइट हाम्रो जे हो त्यो मौलिकताको आधारमा शासन पद्धति गर्ने विधि भनेकै यही चाहिँ यो बहुल राष्ट्रियवादको स्थापना हो र त्यो भनेको स्वदेशवाद हो। त्यो स्वदेशवादलाई कसरी स्थापित गरेर हामी चाहिँ अगाडि बढ्ने, त्यो फर्मुलामा यदि हामी सबै नागरिक एकचोटि सोच्यौँ भने यो जति कुराहरू आयातित कुराहरू जो सबै एकैचोटि फालिन्छ र हाम्रो चाहिँ फेरि चाहिँ एउटा नयाँ सुरुवात चाहिँ, नयाँ शुभोदय भन्छ नि, नयाँ चाहिँ हाम्रो उदय हुन्छ, हाम्रो बिहानीको सुरुवात हुन्छ र हामी एकदम कम समयमा चाहिँ विश्वलाई चाहिँ नेपाललाई स्वर्ग बनाएर देखाउन सक्ने हामीमा क्षमता छ। तर हामी आफ्नै फाउन्डेसनमा, आफ्नै मौलिकतामा अगाडि बढ्न सक्नुपर्छ। धेरै धेरै धन्यवाद छ, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। हस् त, यहाँलाई पनि धन्यवाद। उहाँ हुनुहुन्थ्यो लोकतान्त्रिक समाजवादी पार्टीका कार्यकारिणी सदस्य केशव झा। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।